चलें नमस्ते एवरीवन वेलकम बैक टू माय चैनल रमा आज फिर आई सके ब्लॉगिंग कम्युनिटी के छोटे इंटरेस्टिंग न्यूज एंड अपडेट्स लिएर जस्तै कि मोटे मैनिक पर्वत को केस को लगभग फाइनल डिसीजन आउन लागिसकेको छ र हामीले चाहिँ मोटे मैनिक पर्वत लाई कसरी हेल्प गर्न सक्छौं भनेर पनि म तपाईहरुलाई भन्ने वाला नै छु र चाहिँ मोटे मैनिक पर्वत को केस मा चाहिँ के कुरा तपाईहरुले नगर्नु होला भनेर पनि म तपाईहरुलाई भन्ने वाला छु र तपाईहरुले रुङवाङ ब्लग्स लाई चिन्नु नै हुन्छ होला सो उहाँले चाहिँ बल्ल बल्ल आफ्नो ज्यान बचाएर भाग्नु भएको रे सो त्यसको बारेमा उहाँले के कुराहरु भन्नु भएको छ म तपाईहरुलाई त्यो पनि देखाउने वाला छु र आयुषेन अलाइज को फ्यान्सहरु को लागि चाहिँ एकदम ठूलो स्याड न्यूज छ किनभने उहाँको म्यारेज चाहिँ पोसिबल हुँदैन रे म तपाईहरुलाई त्यसको बारेमा पनि भन्ने वाला छु र राजकुमार थापा मगर र अरुणबाट पनि एकदम धेरै न्यू चेन अपडेट छ सो भिडियो चाहिँ लास्ट सम्म हेर्दिनु होला अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला यो च्यानलमा चाहिँ ब्लगिङ कम्युनिटी रिलेटेड डेली न्यू चेन अपडेट आउँछ सो यदि भन्ने आजको न्यूज तर्फ लागौं आजको हाम्रो फर्स्ट न्यूज रहेको छ आयुष एनालाइजबाट यस हजुरले थाहा नै होला अलाइज चाहिँ मुस्लिम कास्टबाट पढ्नुहुन्छ र आयुष चाहिँ हिन्दू कास्टबाट सो एउटा मुसलमानले चाहिँ आयुष र अलाइजको म्यारेज पोसिबल छैन भनेर केही कुराहरु भन्नु भएको छ सो उहाँले के भन्नु छ भनेर तपाईहरु आफै हेर्न सक्नुहुन्छ पूरी फैमिली जो है वो नेपाल पहुंच चुकी है और इन दोनों की जो है वो शादी कर दी गई सबसे पहली बात तो यह है कि अगर आयुष ने इस्लाम कबूल नहीं किया तो अलीज़ा ने उसके साथ शादी किया तो वो शादी नहीं है वो निकाह हो ही नहीं सकता किसी भी मुसलमान लड़की का किसी हिंदू लड़के से निकाह नहीं हो सकता और ठीक उसी तरह किसी हिंदू लड़की का मुसलमान से निकाह नहीं हो सकता और ये अगर ऐसा नहीं होता तो इनकी जो शादी है वो एक जिना है और वो हमेशा गुनाहगार ही होते रहेंगे ये एक मैसेज था जो हमारी कितनी भी मुसलमान बहनें हैं भाई हैं उनके लिए कि अगर आप उस लड़की को जिसे आप शादी करना चाहते हो मुसलमान लड़का इस्लाम एक्सेप्ट नहीं करवाते तो वो जिना आप करते रहेंगे और अगर ठीक इसी तरह अगर कोई लड़की किसी लड़के के साथ मोहब्बत करती है और उससे शादी कर लेती है वो शादी नहीं होती वो भी जिना होता है जब तक कि वो लड़का मुसलमान ना हो जाए ये मैंने उसकी इस्लाह के लिए वीडियो बनाई थी और उसके जरिए तमाम मुसलमान बहनों भाइयों के लिए एक मैसेज था सो तपाईहरुले उहाँको भिडियो हेरिसक्नुभयो तर मलाई चाहिँ यो कुरा चित्त बुझेन तपाईहरुले यो कुरा कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ अनि तपाईहरु आयुष एनालाइजको फ्यान हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्दिनु होला सो आजको हाम्रो नेक्स्ट न्यूज रहेको छ उस ब्लगबाट सो उहाँले चाहिँ मोटे मैनिक पर्वतलाई बेनीको जेलमा गएर भेट्नु भएको रहेछ र यो केसलाई चाहिँ केटीको फ्यामिलीसँग मेलमिलाप गर्ने भनेर केही कुराहरु भन्नु भएको छ सो तपाईहरु आफै हेर्न सक्नुहुन्छ के हो है अनि आज हामी जो पनि हुनुहुन्छ उहाँसँग कुरा गऱ्यौँ अनि यताउता जस कुरा भइरहेछ अब हामी प्रभातलाई पनि भेट्यो पेनी आएर अघि 10-15 मिनट कुरा भयो अनि यस्तो कुराहरू सिधै खोल्न मिल्दैन होइन त्यो भनेको पुरै केस चलेपछि मात्रै तपाईँहरूलाई एक्ज्याक्ट भन्न मिल्छ कसको के अब हामी केटी पक्षको परिवारसँग पनि कुरा गर्न चाहँदैछौँ होइन सकेसम्म मेलमिलापलाई लगौँ भन्ने कुरा हेरौँ के हुन्छ है अरू भन्ने सेफ साइड ब्याड साइड रिक साइड भनेको हुन्छ कि यस्तो कुरामा त्यो चाहिँ भन्न मिल्दैन तपाईँहरूलाई खोलेर जो अल ओभरमा हेर्दाखेरि दुवै पक्षलाई चाहिँ इक्वेल राइट्स चाहिँ छ है यो केसमा इक्वेल राइट र इक्वेल पनिसमेन्ट छ दुवै पक्षलाई हेर्दाखेरि मैले खोलेर भन्न मिल्दैन तपाईँहरूलाई सो यस गाइस तपाईँले उहाँको भिडियो हेरिसक्नुभयो केही अपडेट आयो भने म तपाईँलाई अपडेट गर्नेवाला नै छु आजको हाम्रो नेक्स्ट न्यूज रहेको छ एकार ब्लग्सबाट सो अहिले चाहिँ मोटो मैनिक पर्वतको केस कोर्टमा जानेवाला छ यस हजुरलाई थाहा नै होला मोटो मैनिक पर्वतको चाहिँ फ्यामिली हुनुहुन्न सो त्यसैले चाहिँ हामी सबैले मोटो मैनिक पर्वतलाई हेल्प गर्नुपर्छ भनेर केही कुराहरू भन्नुभएको छ उहाँले के भन्नु छ भनेर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ मोटो मैनिक पर्वत भाइलाई हामीले अब हेल्प गर्न के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अब चाहिँ कसरी हुन्छ अब अरू प्रोसेसको बारेमा सोच्नु पऱ्यो कि जस्तै अब चाहिँ हामीले कोर्टमा केस लड्नुपर्ने हुन्छ हाम्रो वकिल चाहियो राम्रो होइन तपाईँको चाहिँ अनि कोर्टहरूमा फिजहरू तिर्नुपर्ने हुन्छ धेरै चार्जेसहरू हुन्छ बेलमा निस्किनु पऱ्यो पनि एकदमै हाई अमाउन्टको पैसा लाग्छ होइन पल्साको केसमा पनि बेलमा निस्किन चाहिँ धेरै पैसा लागेको थियो है सो अनि अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ भाइको लागि फन्ड रेज गर्न सकिन्छ होइन पैसा रेज गर्न सकिन्छ अनि पैसा चाहिँ किन रेज गर्ने भन्दाखेरि चाहिँ नम्बर वान रिजन भनेको चाहिँ भाइको चाहिँ फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छैन हि बिलङ्स टु अ पुअर फ्यामिली होइन उसको चाहिँ फ्यामिली आमा बाउको सपोर्ट छैन उसलाई आमा चाहिँ डेथ भएको रहेछ अनि बाउ पनि बाउ छोराको कन्ट्याक्ट छैन होइन ऊ एक्लो छ एक्लै स्ट्रगल गरेको एक्लै काम गर्ने एक्लै खाने एक्लै आफ्नै पैसाले बाइक किनेको यताउति सेल्फ अर्न गरेको भाइ हो होइन सो अब चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ भाइको लागि चाहिँ हामीले थोरै थोरै भए पनि एकजनाले 100-200 रुपियाँ भए पनि हामीले फन्ड रेज गरिदियौँ भने होइन तपाईँको उसको जुन वकिल हामीले चाहिँ सबभन्दा पहिला चाहिँ राम्रो एउटा वकिल हायर गर्न सक्नुपर्छ एकदमै रेपुटेड वकिल जसले चाहिँ भाइको केसलाई राम्रो तरिकाले रिप्रेजेन्ट गरेर चाहिँ भाइले चाहिँ छिटोभन्दा छिटो तपाईँको चाहिँ यो केसबाट निकालेर चाहिँ तपाईँको चाहिँ अब भाउ हिरास तपाईँको यो चार्जहरू चाहिँ क्यान्सल गराउन सकोस् कि सो यस गाइस तपाईँलाई उहाँको कुरा कस्तो लाग्यो इफ मोटो मैनिक पर्वत रिलेटेड केही अपडेट आयो भने म तपाईँहरूलाई भन्नेवाला नै छु सो च्यानललाई सब्सक्राइब गरेर बेल नोट
नोटिफिकेसनलाई अलमा सेट गरिराख्नु होला अपडेटको लागि। सो आजको हाम्रो नेक्स्ट न्यूज रहेको छ रुङदाङ ब्लग्सबाट। यस हजुरले पोखरामा इन ड्राइभर र ट्याक्सी ड्राइभर बीचको केसहरू सुनिराख्नु भयो होला, कसरी चाहिँ ट्याक्सी ड्राइभरले इन ड्राइभरलाई देख्ने बित्तिकै हान्न खोज्छ भनेर। त्यसै बारेमा रुङदाङ ब्लग्स चाहिँ आफ्नो एक्सपिरियन्स भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। मलाई थाहा थिएन अहिलेसम्म पनि पोखरामा यस्तो हुँदैछ भनेर। अनि त्यहाँ भाइ मलाई पिकअप गर्नु आँटेको थियो, त्यो बेलामा चाहिँ ठ्याक्क के भइदियो भने एकजना ट्याक्सी ड्राइभर त छेउमा आयो अरे, इन ड्राइभर हो भनेर सोधिदिरा। अनि उसले भाइले पनि मलाई अब चिनेको जस्तै गर्यो, है सन्चय हुनुहुन्छ भनेर भन्यो उसले। अनि त्यति भनेर अब जाँदा जाँदै पनि मलाई अघि उहाँले इन ड्राइभर बोलाएको छु भनेर भनिसक्नु भयो भन्दै ट्याक्क उसलाई त थ्रेटै थियो क्या, कस्तो भने समात्नु खोज्दै थियो नि त तिमीलाई। हजुर एकदम समात्न लागेको थियो मलाई, इतिकिनै सिक्न लागेको थियो। अनि हजुर बसिहाल्नु भएर अनि म अहिले झ्यानुमै चलाएर दुब्रेको होइन, त्यही त समात्नै खोज्दै थियो। अनि हामी ठ्याक्क भागीमै भनौँ त्यसलाई पनि, भागेको हामी होइन सेट भागिसकेपछि चाहिँ 25 भन्दै स्कुल कलेज भएको हुनाले हेर्न पाउनु भएको छैन होला, गएर एकचोटि चेकआउट गर्नु होला है त। सो आजको लागि यदि नै तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ ब्लगिङ कम्युनिटी रिलेटेड डेली न्युज एन्ड अपडेट्स आउँछ।